नमस्कार। प्राइम समाचारमा स्वागत छ। म संगीता कटवाल। सुरु गरौं अहिलेसम्मका प्रमुख समाचारबाट। नेकपा एमालेको राष्ट्रिय महाधिवेशन अन्तर्गत आज मुलुकभरमा वडा अधिवेशन हुँदै अध्यक्ष ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्दै लामो समयदेखि विवादित प्रधान न्यायाधीश राणालाई राजीनामा दिन 74 जवाब। दबाव राणाको भूमिकामाथि पूर्व न्यायाधीश र बार एसोसिएसन आक्रोशित। चीनले ताइवानमाथि हमला गरे अमेरिकाले प्रतिरक्षा गर्ने राष्ट्रपति बाइडेनको भनाई। बाइडेनको प्रतिक्रियापछि चीन आन्तरिक छलफलमा। अब समाचार विस्तारमा। नेकपा एमालेको 10औं राष्ट्रिय महाधिवेशन अन्तर्गत आज मुलुकभर वडा स्तरका अधिवेशन हुँदैछन्। वडा अधिवेशनलाई अध्यक्ष केपी शर्मा ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्ने र इन्टरनेट पहुँच भएका वडाका कार्यक्रममा त्यसलाई डिस्प्ले गरिने तय गरिएको छ। एमाले केन्द्रीय कार्यालयले त्यसका लागि तयारी पूरा गरिसकेकामा हालैको बाढी पहिरोबाट प्रभावित जिल्लामा भने केही समयपछि अधिवेशन हुने जनाइएको छ। यस्तै यही कार्तिक 9 गते सबै पालिका स्तरमा अधिवेशन हुनेछ। एमाले महाधिवेशनमा सहभागी हुने प्रतिनिधिको मापदण्ड तय गर्न सो पार्टीले यही कार्तिक 11 गते स्थायी कमिटी र 12 गते केन्द्रीय कमिटीको बैठक बोलाएको छ। आगामी मंसिर 10 देखि 12 गतेसम्म एमालेको 10औं महाधिवेशन बागमती प्रदेशको चितवनमा हुनेछ। विक्रम सम्वत 2077 चैत मसान्तसम्म पार्टी सदस्य भएकालाई महाधिवेशन प्रतिनिधि बन्न योग्य बनाइएको छ। चितवनमा हुने एमालेको महाधिवेशनमा निर्वाचन प्रयोजनका लागि विद्युतीय भोटिङ मेसिन प्रयोग गरिनेछ। एमालेको स्थायी कमिटीको शुक्रबारको बैठकले महाधिवेशनका लागि नेता राम बहादुर थापाको संयोजकत्वमा गठित 21 सदस्यीय मूल व्यवस्थापन समितिको संयोजकमा स्थायी कमिटी सदस्य सुरेन्द्र पाण्डे र सचिवमा विष्णु रिमाललाई तोक्नका साथै समितिका केही सदस्य थप गरेको छ। बैठकमा 10 बुँदे प्रस्ताव कार्यान्वयन सहजीकरण कार्यदलका संयोजक डाक्टर भेम बहादुर रावलले 10 बुँदे प्रस्तावको पूर्ण कार्यान्वयन नभएकामा असन्तुष्टि जनाउँदै संयोजक पदबाट आफूले राजीनामा दिएको घोषणा गरेका छन्। पूर्ववर्ती न्यायाधीश फोरमले न्यायपालिकाको गरिमा जोगाउन प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणालाई राजीनामा दिन सुझाव दिएको छ। नेपाल बार एसोसिएसनले पनि न्यायालय सञ्चालन सम्बन्धी पद्धतिका लागि 15 दिने अल्टिमेटम दिएको छ। एक रिपोर्ट। न्यायालयमाथि आक्रमण गर्ने क्रम केही शिथिल भइरहेको अवस्थामा पूर्व न्यायाधीश फोरमले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर राणालाई पद छाड्न आदेश दिँदै यो विषयलाई फेरि बहसमा ल्याएको छ। शुक्रबार आयोजित एक कार्यक्रममा फोरमका अध्यक्ष टुपबहादुर सिंहले न्यायपालिकाको वर्तमान स्थितिको विश्लेषण विषयक अवधारणा पत्र सार्वजनिक गर्दै न्यायालयको गरिमा, विश्वसनीयता, जनआस्था र स्वतन्त्रता जोगाउन प्रधान न्यायाधीश राणाले निकास दिनु वाञ्छनीय र अनिवार्य हुने उल्लेख गरेका हुन्। साथै त्यही अवधारणा पत्र मार्फत प्रधान न्यायाधीशबाट न्यायपालिकाको पक्षमा उदारता देखाइएन भने उनको सम्बन्धमा उठेका सम्पूर्ण विवादहरूको निष्पक्ष छानबिनका लागि प्रतिनिधि सभाले आफ्नो संवैधानिक कर्तव्य पूरा गर्न अग्रसर हुनका लागि आह्वान समेत गरिएको छ। प्रधान न्यायाधीशले संवैधानिक परिषद अध्यादेश सम्बन्धी विवादको सुनवाई अघि बढाउन नसकेको, पेशी व्यवस्थापनमा गोला प्रथा लागू नगरेको, मन्त्रालय बाँडफाँडमा भाग खोजेको घटनाले न्यायालयको गरिमा घटेको दाबी पूर्व न्यायाधीश फोरमको छ। दुई पटक प्रतिनिधि सभा पुनर्गठनको निर्णय सुनाएर वाहवाही लुटेका प्रधान न्यायाधीश राणाका केही व्यक्तिगत स्वार्थका विषय पछिल्ला समय सार्वजनिक नभएका होइनन्। मुख्यतया संवैधानिक परिषद अध्यादेश सम्बन्धी मुद्दामा विपक्षी बनाइएका प्रधान न्यायाधीश राणाले आफू पनि संवैधानिक इजलासमा बस्न चाहेको तथा आफ्ना जेठान गजेन्द्र हमाललाई मन्त्री बनाउन दिएको दबावले उनको गरिमामा केही आँच आएकै छ। अहिलेको सोलेन्द्र शमशेर राणा कस्तो तपाईँको सबभन्दा बढी टाइम उहाँको थियो। विश्वनाथपछि उहाँको सबभन्दा बढी टाइम थियो। मलाई र समाजलाई के आश थियो भनेदेखि उहाँको टाइम बढी छ, फेरि तलबाट उठेर आउनुभएको केही सुधार होला भन्ने आश थियो। तर भइदियो के भने तपाईँको विवाद त चरम सीमामा पुग्यो। हेर्नुहोस्, संवैधानिक परिषदको नियुक्तिको भागभण्डा योभन्दा अगाडि संसद विघटनको मुद्दामा, दुईवटा संसद विघटनको मुद्दामा नि त्यो इजलास गठनमै कत्रो चाहिँ 3-4 दिन त्यहाँ गयो, त्यो टाइम खेर गयो। त्यसपछि अहिले आएर तपाईँको संवैधानिक परिषदको भागभण्डाको नियुक्तिमा इजलास गठन गर्न सकेको छैन। 1 वर्ष भयो रिट परेको, अहिलेसम्म चाहिँ त्यो रिट निवेदकहरूले हात जोडेर बस्नुपर्ने, हाम्रो पालो पाउँ भनेर बस्नुपर्ने। त्यसमाथि फेरि के भइदियो तपाईँको मन्त्री परिषदमा भागभण्डा भइदियो। यसले फेरि यो हेर्नुहोस्, यो त राष्ट्रिय मात्र कुरो छैन, यसमा त अन्तर्राष्ट्रिय कुरो पनि छ। खास गरी तपाईँको एनएचआरसीमा नियुक्तिले गर्दाखेरि तपाईँले न्युज देख्नुभएको होला, नेपालको जुडिसियरी नजिकबाट वाच गरिरहेको छ।
पूर्व न्यायाधीश फोरमले निकै अगाडि गरिएका फैसला, न्यायाधीश नियुक्ति तथा अन्य अहवाफलाई आधार मान्दै प्रधान न्यायाधीश राणाले पद त्याग्नुपर्ने धारणा सार्वजनिक गर्नु कदापि सही हुन सक्दैन। प्रधान न्यायाधीश राणाबाट भएका निर्णयले राज्यलाई कति हानि नोक्सानी गर्यो भन्ने आधार समेत फोरमले प्रस्तुत गर्न सकेको छैन। उता अदालतले गरेका फैसलामाथि अदालतमा मात्रै पुनरावलोकन हुन सक्ने मान्यतालाई लत्याउँदै पूर्व न्यायाधीश फोरमले अदालतबाट भइसकेका फैसलालाई आफूले कुन आधारबाट गलत भन्ने र प्रधान न्यायाधीशको राजीनामा माग्ने अधिकार पायो भन्ने उल्लेख पनि गर्न सकेको छैन। तर बिना कानुनी आधार प्रधान न्यायाधीशलाई पद छाड्न वा संसदलाई महाअभियोग लगाउन प्रेरित गरेर फोरमले आफू राज्य सञ्चालनमा हस्तक्षेप गर्न सक्ने भूमिका रहेको प्रमाणित भने गर्न खोजेको छ। न्यायपालिकालाई अस्थिर बनाउने यस्ता धारणाले केही व्यक्तिको स्वार्थ सिद्ध त होला, तर समग्रमा राज्य संयन्त्रलाई नै निकै कमजोर बनाउने पक्का छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचारको साथ विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। केन्द्रमा र 4वटा प्रदेशमा सत्ता गुमाइसकेको एमालेले अब केही दिनभित्र नै बाँकी रहेका 2वटा प्रदेशमा सरकारबाट बाहिरिने लगभग पक्का भएको छ। पछिल्लो समयमा मुख्यमन्त्री परिवर्तन गरेर प्रदेश 1 र बागमतीमा सरकार जुगाउने कोसिस गरेको एमाले विभाजन भएसँगै ती प्रदेशमा पनि गठबन्धनको अगाडि एमाले नटिक्ने भएको हो। एक रिपोर्ट। तत्कालीन नेपाल कम्युनिस्ट पार्टी नेकपाको विभाजन भएसँगै एमाले एकपछि अर्को सत्ता गुमाउँदै गएको छ। आफ्नै दलका सांसदहरूबाट समेत विश्वासको मत लिन असफल भएपछि प्रधानमन्त्री केपी शर्मा ओलीले जेठ 8 गते दोस्रो पटक प्रतिनिधि सभा विघटन गरेका थिए। गत असार 28मा सर्वोच्च अदालतले विघटनलाई बदल गर्दै शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउन परमादेश जारी गरेपछि ओली सत्ताबाट बाहिरिन बाध्य भएका थिए। त्यसपछि एकपछि अर्को गर्दै प्रदेश सरकारबाट बाहिरिनु परेको छ। सुरुमा गण्डकीको मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङको बहिर्गमनबाट यो प्रक्रिया सुरु भएको हो। उनले प्रतिनिधि सभामा विश्वासको मत लिने क्रममा नै एमालेबाटै विश्वास गुमाएका थिए। त्यसपछि लुम्बिनी प्रदेशमा एमाले स्थायी कमिटिका सदस्य शङ्कर पोखरेल नेतृत्वको सरकार ढल्न पुग्यो। त्यसैगरी एमाले भित्रको विवादको कारण कर्णाली प्रदेशमा बहुमत हुँदाहुँदै पनि एमाले सरकार निर्माण गर्न असफल भयो। यसरी सत्ता गुमाउनुको कारण धेरैले अध्यक्ष ओलीको कार्यशैलीलाई मानेका छन्। तर अध्यक्ष ओलीले पार्टीभित्र पेल्नुसम्म पेलेपछि नयाँ दल खोल्न बाध्य भएका माधव कुमार नेपाललाई नै अहिले पनि एमालेका नेताहरू दोष दिइरहेका छन्। मार्क्सवादी चिन्तन शैली र दृष्टिकोण भएका र वर्ग दृष्टिकोण नभएका स्वार्थ केन्द्रित सत्ता लोलुप गलत प्रवृत्ति चिन्तन शैली प्रवृत्तिका विरुद्ध हामीले जुन वैचारिक काम गर्नुपर्ने थियो त्यो नभएर गुटबन्दी मौलाउने र पार्टीलाई आफ्नो सत्ता स्वार्थको भर्याङ बनाइरहने माधव नेपाल प्रवृत्ति यति धेरै खतरनाक ढङ्गले झाँगिएको छ भन्ने कार्यकर्ताले नबुझ्नुकै कारणले हामीले यो भएको। 2074 को चुनावमा 2/3 मत ल्याएको एमाले अन्ततः सरकारबाट त बाहिरियो नै, सबै प्रदेश सरकारबाट पनि बाहिरिने अवस्थामा पुगेको छ। एमालेको यो यात्रालाई शीर्ष नेतृत्वले पार्टीलाई व्यवस्थापन गर्न नसक्नु र पार्टीको एकता बचाउन नसक्नुलाई मुख्य दोषी देख्छन् राजनीतिक विश्लेषक। आफ्नै पार्टीलाई त्यो पार्टीको शीर्ष नेतृत्वले व्यवस्थापन गर्न नसक्दाखेरि भएको हो। यो पार्टीको एकतालाई जो भर्खरै भएको थियो त्यसलाई व्यवस्थापन गर्नु जरुरी थियो र आफ्नो पार्टीभित्रकै भिन्न मतलाई व्यवस्थापन गर्नु जरुरी थियो। अब त्यो चाहिँ सम्मानजनक व्यवहार गरेर मात्रै व्यवस्थापन हुन सक्थ्यो। त्यो गर्न नसक्दाखेरि त्यस्तो हुन गएको हो। संसद विघटन लगायतका कारण एमाले नै विभाजित भएपछि 4वटा प्रदेश एमाले गुमाइसकेको छ। अहिले एमालेको मुख्यमन्त्री भएका प्रदेश 1 का भीम आचार्य र बागमतीकी अष्टलक्ष्मी साक्यको पद पनि धर्मराएको छ। उनीहरू दुवैले संविधान अनुसार विश्वासको मतको प्रस्ताव प्रदेश सभामा प्रस्तुत गरिसकेका छन्। यद्यपि मतदान भने भएको छैन। अब यी 2 प्रदेशमा पनि मतदान नहुन्जेलसम्म मात्र एमालेको सरकार टिक्नेछ। दुवै प्रदेशमा एमालेलाई अल्पमतमा पार्ने गरी गठबन्धनमा सत्ता साझेदारी समेत भएको छ। समाचारको सिलसिला जारी छ, हामी विश्रामपछि आउँछौँ। बाँकी समाचार। विश्रामपछि पुनः स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार।
अमेरिकी राष्ट्रपति जो बाइडेनले चीनले ताइवानमाथि हमला गरेमा अमेरिकाले प्रतिरक्षा गर्ने बताएका छन्। व्हाइट हाउसमा सञ्चार माध्यमसँग कुरा गर्दै राष्ट्रपति बाइडेनले ताइवानको प्रतिरक्षामा उत्रिने स्पष्ट पारेका हुन्। उनको यो टिप्पणीलाई अमेरिकाले लामो समयदेखि अपनाउँदै आएको विदेशी नीतिभन्दा भिन्न बाटो लिन खोजेको अर्थमा हेरिएको छ। यसले अमेरिकी नीतिमा परिवर्तन आएको भन्ने कुराको संकेत गरेको हो। अमेरिकामा विद्यमान कानून अनुसार ताइवानलाई आफ्नो प्रतिरक्षा गर्न मद्दत गर्नु आवश्यक हुने विश्लेषकहरूले बताउँदछन्। राष्ट्रपति बाइडेनको टिप्पणीप्रति चीनले प्रतिक्रिया जनाइसकेको छैन। अब खेलकुद समाचार। मैत्रीपूर्ण खेलमा नेपाली U23 राष्ट्रिय फुटबल टिम इन्डोनेसियाको U23 टिमसँग यी समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै प्रमुख समाचार पुनः एकपटक। नेकपा एमालेको राष्ट्रिय महाधिवेशन अन्तर्गत आज मुलुकभरमा वडामा अधिवेशन हुँदै अध्यक्ष ओलीले भर्चुअल माध्यमबाट उद्घाटन गर्दै लामो समयदेखि विवादित प्रधान न्यायाधीश राणालाई राजीनामा दिन चौतर्फी दबाव। राणाको भूमिकामाथि पूर्व न्यायाधीश र बार एसोसिएसन आक्रोशित। चीनले ताइवानमाथि हमला गरे अमेरिकाले प्रतिरक्षा गर्ने राष्ट्रपति बाइडेनको भनाई। बाइडेनको प्रतिक्रियापछि चीन आन्तरिक छलफलमा। समाचार अहिलेलाई सकियो। हेर्दै गर्नुहोला प्राइम टाइम्स टेलिभिजन। नमस्कार।